सभाको निर्वाचनमा सत्ता गठबन्धन दलहरूले अपेक्षित नतिजा प्राप्त गरे सभामा दलीय आकारमा व्यापक फेरबदल हुनेछ अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सोह्र नेकपा माओवादी केन्द्रका चौध नेपाली काङ्ग्रेसका दस एकीकृत समाजवादीका आठ जनता समाजवादी पार्टीका तीनजना सांसद छन् सत्ता गठबन्धनको सुविधाजनक मतभार हेर्दा एमाले कोटाबाट खाली हुने नौ सिट सबै गठबन्धनको खातामा जानेछ सत्ता गठबन्धनको भागबण्डाको खाका अनुसार नेपाली काङ्ग्रेसले नौ नेकपा माओवादी केन्द्रले छ एकीकृत समाजवादीले चार र जसपाले एक सिट पाउने देखिन्छ यदि त्यसो भएमा माघ एघार गतिको निर्वाचनपछि राष्ट्रिय सभामा माओवादी पहिलो काङ्ग्रेस दोस्रो र एकीकृत समाजवादी तेस्रो दल बन्नेछ राष्ट्रिय सभामा आफ्नो आकार बढाउन मात्र होइन सभाको नेतृत्वमा दावी गर्न समेत सत्तारूढ दलहरू अहिले प्रतिस्पर्धामा छन् काङ्ग्रेस र माओवादीले अध्यक्षमा दावी गरिरहँदा एकीकृत समाजवादीले समेत आफ्नो दावी प्रस्तुत गर्न चाहेको छ हामीले पाँचवटा समान जाने पाउँछौँ र पाउनुपर्छ भन्ने हाम्रो दावी छ र यो औचित्यपूर्ण माग हो भन्ने मलाई लाग्छ जहाँसम्म अध्यक्षको कुरा हो स्वाभाविक छ कि अरू दलहरूसँग गठबन्धनमा सामेल नेपाली काङ्ग्रेस गठबन्धनमा सामेल सामेल नेकपा माओवादी केन्द्र स्वयं जसपा पनि उहाँहरूले चाहिँ केही अफिसियलहरू केही पदाधिकारीहरू पाउनु भएको छ अब त्यो पदाधिकारी पाउनु भएको हिसाबले पनि राष्ट्रिय सभाको अध्यक्षको हिसाबले कुराकानी गर्दाखेरि त्यो हामीले पाउनुपर्छ हो दलहरूले आफ्नो आकार बढाउने प्रयास गर्नु भनेको संसदमा आफ्नो प्रभुत्व जमाउन खोज्नु हो जसको बलमा संसदीय अभ्यासमा बहुमतको रवाफ देखाउन सकियोस् संविधानले राष्ट्रिय सभालाई दलीय शक्तिको अभ्यास गर्ने भन्दा पनि बुद्धिजीवी निष्पक्ष तथा प्रतिनिधि सभा र सरकारको पहरेदारका रूपमा चित्रण गरेको छ तर नेपालको सन्दर्भमा प्रतिनिधि सभामा देखिने घम्साम्सीको प्रतिबिम्ब राष्ट्रिय सभामा पनि देखिने गरेको छ कतिपय राष्ट्रिय नीतिगत कुराहरू कानुन निर्माण गर्नुपर्ने कुराहरूमा सबै कुरा चाहिँ संसदले मात्र सम्भव नहुने हुनाले बुद्धिजीवी क्षेत्र राखेर केही समाजमा योगदान दिन सक्ने व्यक्तित्वलाई चयन गरेर चाहिँ चुनाव गरेर ल्याउने भन्ने चाहनाले या उद्देश्यले राखिए पनि राजनैतिक भागभन्दा राजनैतिक स्वार्थ र शक्तिलाई कब्जा गर्नुपर्छ भन्ने सन्दर्भमा अहिले चाहिँ राष्ट्रिय सभाको निर्वाचन प्रभावित भयो माघ एघारको निर्वाचनबाट हुने पदपूर्ति सत्ता गठबन्धनको पक्षमा देखिए राष्ट्रिय सभामा गठबन्धनको दुई तिहाई बहुमत हुनेछ नेपालको दलीय संस्कार निहाल्दा बहुमतको आडमा सदनमा प्रस्तुत हुने र प्राप्त विधेयकहरू सत्ता अनुकूल हुने गरी अगाडि बढाउने परिपाटी छ त्यसैले पनि आसन्न निर्वाचनपछि राष्ट्रिय सभा पनि सरकारको पहरेदार भन्दा सहजकर्ता जस्तो बन्ने देखिन्छ केही त्यसको प्रतिबिम्ब भन्ने भन्ने छैन कुरामा हामी विशेष ध्यान दिन्छौँ र त्यही छलफल बहस गर्दाखेरि अलि राष्ट्रप्रति जनताप्रति आवश्यकताप्रति समस्या समाधानप्रति नै छलफल हुने गरेको छ त्यस कारणले आज पनि हाम्रो मेहनत के हुन्छ भन्दाखेरि त्यसको प्रतिबिम्ब यतातिर नपरोस् प्रतिनिधि सभाको जस्तै यता नहोस् भर भन्ने हाम्रो सचेततापूर्वक हाम्रो प्रयत्न पहल रहन्छ यसअघिका निर्वाचन तथा मनोनयनमा पनि राष्ट्रिय सभाको अवधारणालाई लत्याउने प्रयास राजनीतिक दल तथा सरकारबाटै हुने गरेको छ बुद्धिजीवीको थलो बनाउनुपर्ने राष्ट्रिय सभा चुनाव हारेका नेता र आफ्ना आसेपासे भर्ती केन्द्र जस्तो भइरहँदा यसले सोचेजस्तो भूमिका निर्वाह गर्न सक्दैन दुई सदनात्मक संसदीय प्रणालीका लागि यो अत्यन्तै दुःखद विषय हो न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ